सर्वोच्च अदालतका कारण अख्तियार दुरुपयोग अनुसन्धान आयोगबाट पदमुक्त भएका लोकमान सिंह कार्की अहिले दिल्ली दौडाहामा छन्। पदबाट मुक्त हुने बित्तिकै देश छोडेका लोकमान के गर्दैछन् भन्ने आम चासो छ। उनी अहिले दिल्लीमा छन्। दिल्लीबाटै क्यानेडा हानिन लागेका लोकमानले केही ग्रान्ड डिजाइन दिल्लीमा नै बनाइरहेको स्रोतले बताएको छ। न्यायालयले पदमुक्त गराइदिए पनि उता संसदको महाअभियोग सिफारिस समितिले लोकमानमाथि कारवाही गर्ने या नगर्ने भन्ने विषयमा अहिलेसम्म निर्णय गर्न सकेको छैन। लोकमान पदमुक्त भए पनि उनी त्यसै चुप लागेर बस्ने स्थितिमा नरहेको उनी निकट स्रोतले जानकारी दिएको छ। कार्कीले नेपालका राजनीतिक दलका नेता, अदालत, प्रशासक र आफ्ना विरोधीलाई चुनौती दिन ठुलो डिजाइन दिल्लीमा बसेर गरिरहेको थाहा हुन आएको छ। स्वास्थ्य उपचारका नाममा भारत पुगेका क्यानेडा जाने तर्खरमा रहेका कार्कीले उतैबाट आफ्ना विरोधीहरूलाई ठेगान लगाउने अन्तिम उपायका रूपमा गोप्य शैलीबाट भ्रष्टाचारका दस्तावेजहरू लिक गर्न लागेको बुझिएको छ। भारतसँग नजिक भनेर चिनिने काङ्ग्रेस नेता अमरेश कुमार सिंह र भारतीय खुफिया एजेन्सीका केही कर्मचारीहरूको सल्लाह अनुसार कार्की भ्रष्टाचारका महत्त्वपूर्ण दस्तावेजहरू गोप्य शैलीमा सार्वजनिक गर्ने गृह कार्यमा जुटेका छन्। अमेरिकी सेनाको अति गोप्य कागजातहरू सार्वजनिक गरेर विकिलिक्सले संसारभर हलचल मचाए झैं कार्कीले पनि माओवादी शिविरमा नक्कली लडाकु बनाई भएको अरबौं भ्रष्टाचार मानव अधिकारको नाममा खोल ओढेर भित्राइएको अरबौं रकमले दुरुपयोग गरिएका निकाय, व्यक्ति र संस्थाको विवरण सार्वजनिक गर्ने तयारीमा छन्। त्यस्तै सर्वोच्च अदालतका न्यायाधीशले गरेको विवादास्पद ठूला घोटाला काण्ड, मन्त्रीहरूको तस्करसँगको कनेक्सन, एनजिओ र आइएनजिओ मार्फत राजनीतिक दलका नेताहरूले दुरुपयोग गरेको रकमको विवरण लगायतका महत्त्वपूर्ण विवरणहरू सार्वजनिक गरेर बदला लिन कार्कीलाई खुफिया एजेन्सीका व्यक्तिहरूले सुझाव दिएको खबर बाहिर आएको छ। कार्कीले प्रधान न्यायाधीश सुशीला कार्की, प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड, स्वास्थ्य मन्त्री गगन थापा, ऊर्जा मन्त्री जनार्दन शर्मा, एमाले अध्यक्ष केपी शर्मा ओली, काङ्ग्रेस सांसद धनराज गुरुङ, रामहरि खतिवडा, सञ्चार उद्यमी द्वय कनकमणि दीक्षित र कैलाश सिरोहियाको कुनै न कुनै काण्ड सार्वजनिक गरेर बदला लिने डिजाइन रचेको स्रोतले बतायो। तपाईँहरूलाई यो भिडियो कस्तो लाग्यो? कृपया प्रतिक्रिया दिनुहोला। यी र यस्तै जानकारीमूलक भिडियोहरू हेर्न हाम्रो युट्युब च्यानल भने अवश्य सब्स्क्राइब गर्नुहोला।